नमस्कार। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नादबिन्दु हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आरबी खत्री शरद। जाडोको मौसम छ, हामी योगी बन्ने कि भोगी बन्ने? त्यसैले जाडोमा हुन त योग जाडो या गर्मी भन्ने हुँदैन, तथापि पनि हामी जाडोमा अलि विशेष रूपले शरीर तताउन या चाहिँ अलिकति तातो खोज्ने हुनाले आज हामीले यस्तो अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ जसको नामको अगाडि योगी लेखिन्छ र आउनुहोस् उहाँलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद हजुर र सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नमन छ। योगी रमेश सिटौला, यो हुन त योग भनेको जाडोमा मात्र गर्ने चिज त होइन, 12 महिना 12 काल गरिन्छ होइन। सर्वप्रथम चाहिँ योग ईश्वर प्राप्तिको लागि गरिन्छ कि स्वस्थ रहनको लागि गरिन्छ, के जस्तो लाग्छ हजुरलाई? हजुरले धेरै गहन विषयमा प्रश्न राख्नुभयो। यो वास्तवमा योग भन्ने बित्तिकै एक विशुद्ध साधना हो। योगको दृष्टिबाट हेर्दै विशुद्ध साधना हो र आफूलाई साध्ने एउटा अभ्यास हो। आफूभित्र भएको काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य, अहङ्कार जे जस्तो छ, आफ्नो शरीरमा भएका व्याधि तथा मनमा भएका यी अहङ्कारहरू, यी सबैलाई हटाउनको लागि गरिने विभिन्न क्रियाहरू हुन् र यो विशुद्ध साधना हो। तर अब अहिलेको अवस्थामा जुन हामीले अहिलेको यो जेनेरेसनहरूले चाहिँ योगलाई एउटा विशेष साधनाको रूपमा मात्रै नहेरिकन उहाँहरूले एउटा शरीर शुद्धि, शरीर स्वस्थ, आत्मशुद्धिको लागि पनि उहाँहरूले हेर्नुहुन्छ र यो एक भन्ने नै हो भने त यो एक ईश्वर प्राप्तिकै एउटा साधना हो, अभ्यास हो। र यो हुँदाहुँदै पनि अहिलेका व्यक्तिहरूको विभिन्न यो जीवनशैली, यो सामाजिक परिवेश, खानपिन, साथी सङ्गतिहरू यावत कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ शरीरमा विभिन्न व्याधिका यी लक्षणहरू देखा पर्ने हुने हुन्छ र ईश्वर प्राप्तिसम्म पुग्नुभन्दा अगाडि त पहिला हामी यो शरीरलाई नै स्वस्थ हुनु पर्यो। त्यसको साथसाथै अब बिस्तारी बिस्तारी मात्रै हामी त्यो चरणमा जाने हुन्छौँ। त्यस कारणले शरीर शुद्धि, स्वस्थ राख्नु चाहिँ हाम्रो प्रमुख भूमिका रहन्छ। भनिन्छ नि, शरीर माध्यम खलु धर्म साधन। यो शरीरको माध्यमबाट नै हामीले ईश्वरको प्राप्तिको अभिलाषा राख्दै अथवा त्यसप्रति हामी अगाडि बढ्ने हो। तर यो शरीरलाई नै स्वस्थ राखेन भने ईश्वर त प्राप्ति रहेन। प्राप्ति ईश्वर भनेर कुनै एउटा मूर्त रूप त्यस्तो कुनै नभइकन एउटा आत्मा अनुभूति हो, सेल्फ रियलाइजेसन र सच्चिदानन्दको स्वरूपमा स्थित रहनु, आनन्दमय स्वरूपमा रहनु, त्यो नै एउटा ईश्वर प्राप्तिको हो। तर त्यो हुनुभन्दा अगाडि हाम्रो शरीरलाई व्याधिमुक्त राख्न सक्यौँ भने, शरीर स्वस्थ भयो भने मात्रै हाम्रो विचार भावहरू स्वस्थ रहन्छ। त्यस कारणले यो हामीले चाहिँ ईश्वर प्राप्ति त अन्ततोगत यो त हुँदै नै हो, तर अब यसभन्दा अगाडि हामीले पहिला आफ्नो शरीरको रक्षा गर्ने र स्वस्थमय जीवन निर्वाह गर्नु नै। सुन्दर भाव। हजुर ईशा फाउन्डेसन को पनि योग गर्नुहुन्छ। ईशा फाउन्डेसन विपश्यना, जीवन विज्ञान होइन, अष्टाङ्ग योग। हजुरलाई चाहिँ विशेष रूपले कुन योगको योगी मान्ने या हजुर आफूले आफूलाई चाहिँ के को विशेषज्ञ जस्तो मान्नुहुन्छ हजुरले आफूलाई? म त एक साधकै हो प्रभु। साधकै रहेर बस्नु नै उत्तम महसुस गर्न थालेको छु र त्यसरी रहँदाखेरि जुन आफूमा अहङ्कारको भाव नाश हुँदै जानिरहेछ र यो हाम्रो शरीर विभिन्न संरचनाहरूबाट बनेको छ। यो शरीर त यो देख्ने एउटा शरीर भयो, स्थूल शरीर भयो, यो भित्र सूक्ष्म शरीर, कारण शरीरहरू छन्। हरेक शरीरको आफआफ्नो खुराक हुन्छ। सबै जस्तो हजुरले भन्नुभयो, मैले हो विभिन्न ठाउँमा गएर ईशा भनौँ, विपश्यना भनौँ, जीवन विज्ञान भनौँ, पतञ्जलि भनौँ, अष्टाङ्ग योग, यी विभिन्न योगहरू भयो। अर्को ऊर्जा
हिलिङहरू भयो, यी विभिन्न साधनाहरू गर्ने क्रममा हामी एउटै साधनाबाट चाहिँ पूर्ण भएर हामी पूर्ण रूपमा चाहिँ शारीरिक मानसिक आध्यात्मिक रूपमा स्वस्थ हुन्छौँ भन्ने चाहिँ मलाई लागेन। त्यस कारणले किनभने हाम्रो शरीरको संरचना नै त्यही किसिमको भएको छ र विभिन्न शरीरको विभिन्न खुराक अलग अलग खुराक भएको हुनाले एउटालाई एउटा खुराक चाहिँदो रहेछ, अर्कोलाई अर्को खुराक र सम्पूर्ण साधनाको सम्मिश्रणबाट नै हामीले चाहिँ एउटा प्रमुख एउटा लक्ष्य प्राप्ति गर्न सकिने रहेछ जस्तो मलाई महसुस भयो। त्यही हुनाले मैले विभिन्न क्षेत्रमा एउटा साधकले यो सबै ठाउँ चाहनुपर्छ या एउटै पर्टिकुलर ठाउँबाट चाहिँ एउटै ठाउँलाई विशेष बनाएर चाहिँ एउटै पाथबाट अगाडि जान सक्छ? कस्तो छ लाग्छ? अब हाम्रो ग्रन्थहरूमा नि भनिएको छ, जस्तै हठयोगको साधकहरूले हठयोगको माध्यमबाट नै समाधिसम्म पुग्न सकिन्छ। ज्ञान योगको ध्यान योगको साधकहरूले ज्ञान योग मात्रै गरेर ध्यान योग मात्रै गरेर पनि अन्ततोगत मोक्ष प्राप्ति समाधिको एउटा हामीले अनुभूति गर्न सकिन्छ भनेर भनिएको छ। तर मेरो आफ्नो पर्सनल भ्यूबाट आफ्नो एउटा व्यक्तिगत मेरो आफ्नो लागेको कुरा जस्तो कि मेरो एउटा मन मेरो 5 वटा इन्द्रियसँग जोडिएको छ। मन त यी इन्द्रियको राजा हो, सबै इन्द्रियहरू मनसँग जोडिएको छ। आँखाको धर्म असल कुराहरू देख्ने, कानको असल कुराहरू श्रवण गर्ने, शब्दहरू श्रवण गर्ने, यी विभिन्न इन्द्रियहरूको आफ्नो गुण धर्म छ र ती सबै गुण धर्म एक इन्द्रिय अर्को इन्द्रियको फरक फरक छ र एउटै साधनाबाट हामीले अगाडि बढ्ने हो भने चाहिँ फेरि हामीले जहाँसम्म मलाई लाग्यो कि त्यो पूर्ण रूपमा चाहिँ त्यसले फल प्राप्त गर्न सक्दैन। त्यो हुनाले जस्तै यो मेरो मन एउटा ज्ञानयोगको साधना गरौँ या ध्यानयोगको साधना गरौँ या हठयोगको साधना गरौँ, कति समय गर्ने त गर्दा गर्दा फेरि उसको मन त विचलित हुनसक्छ। र कति गर्नु न मैले 5 वर्ष साधना गरेँ, 10 वर्ष साधना गरेँ, मैले केही प्राप्ति नै गरिनँ भन्ने एउटा मान्छेमा एक लेभलमा पुगेपछि एउटा विक्षिप्त भाव आउन सक्छ। त्यो भाव आएपछि ऊ त विरक्त भएर उसले हुन त यो प्राप्तिको इच्छा राखेर गर्ने कुरै होइन, कर्म गर्दै जाने हो, फलको आश गर्ने। तैपनि उसलाई एउटा आत्मानुभूति त हुन्छ नि, कुनै एउटा कर्म गरेपछि उसमा आनन्दता लाग्ने हुनसक्छ। तर एउटा समयसम्म गर्दा गर्दा उसलाई त्यो अनुभूति उसले प्राप्त गरेन भने ऊ फेरि उसको साधना खस्केर जान्छ, घट्दै जान्छ र ऊ फेरि विचित्त भएर ऊ अन्त भ्रमित भएर भौतारिन थाल्छ। त्यस कारणले यो मन अन्त भौतारिँदाखेरि पनि यो आध्यात्मिक साधनाकै अन्तर्गत भौतारोस् न, त्यही नै ठोकियोस् न भनेर जस्तै हठयोग साधना गर्दै गर्दै गयो। अब ज्ञान योगको साधना, मन्त्र योगको साधना, लय योगको साधना, त्यो पनि हामीले सँगसँगै लान सक्यो भने यो मन जहाँ भागे पनि एउटा सर्कलभित्र आफूलाई केन्द्रमा राख्ने, सर्कलभित्र विभिन्न साधनाहरूलाई राख्दाखेरि जहाँ भागे पनि, किनभने हरेक साधनाको अन्ततोगत त प्राप्ति त त्यही हो, मोक्ष या आनन्द या परमात्मा ईश्वर प्राप्ति। हठयोगको पनि त्यही हो, मन्त्र योगको, लयको, ज्ञान योग, ध्यान योग, कर्मयोग, जेको पनि त्यही नै हो। तर हामीले किनभने यो मनले त हरेक कुराहरू नयाँ नयाँ खोज्दै जान्छ, नयाँ टेस्ट लिन खोज्छ। अनि मन्त्र जस्तै हामीलाई हटेको साधना गर्दा गर्दै अल्छी लाग्यो, आलस त आउँछ नि, हाम्रो शरीर त विभिन्न तमो रजो सत्व गुणले निर्माण भएको। आलस आयो भने यो मनलाई झुक्काउनको लागि, भ्रममा एउटा राख्नको लागि मन्त्र योग साधना गरौँ। जस्तो मन्त्र जपहरू गर्दै गयो, मानसिक जप गरौँ या ध्वनि निकालेर गरौँ या अब कुनै ठाउँमा चाहिँ एउटा भनौँ न मन्त्र जपबाट गइरहेको व्यक्तिले चाहिँ अर्को गर्नुहुन्न या विपश्यना गरेको व्यक्तिले मन्त्र जप गर्नु, विभिन्न किसिमको त्यस्तो एउटा दायरा पनि छ। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? जस्तो कि हरेक योगको विपश्यना होस् या ज्ञान योग, ध्यान योग, कर्मयोग, जेको पनि गुरुहरूको एउटा त्यो विधि विधान हुन्छ। यो पछि यो जानु, यो पछि यो जानु, एउटा स्तर तोकिदिएको हुन्छ, एउटा लेभल तोकिदिएको हुन्छ। अब उसको मनको अवस्थालाई एकाग्रता लानको लागि त्यो एउटा प्लेटफर्म बनाइदिइसकेको हुन्छ। अब ऊ अन्त गयो भने उसले त्यो छोड्ला कि भ्रमित होला कि, तर आफूमा एउटा दृढ सङ्कल्प हुनुपर्छ। म जहाँ गए पनि, जुन साधना गरे पनि म भ्रमित हुनु हुँदैन, मेरो लक्ष्य यही हो। मैले लक्ष्यलाई चाहिँ निर्दिष्ट गरिसक्नुपर्छ। जाने यात्राको क्रममा बाटोमा त्यो निर्दिष्ट गरेको लक्ष्य प्राप्तिको लागि सहयोगी जे हुँदै जान्छ त्यसलाई लिँदै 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 जाने।
त्यही भएर मैले चाहिँ विभिन्न साधनाहरूलाई चाहिँ समावेश गरेको मेरो आफ्नो व्यक्तिगत जीवन साधनाको दौरानमा र म सबैलाई प्यारलली साइमल्टेनियसली नै लिएर गइरहेको छु। अनि हजुरले अघि एउटा शब्द भन्नुभएको थियो के यो गरिसकेर मात्रै अर्कोमा जाने हो कि अथवा सँगसँगै लाने हो भन्दाखेरि उसको प्रारब्ध के छ, उसको जीवनको दौरानमा उसको परिवेश कस्तो छ, उसको दृढ सङ्कल्प कतिको मजबुत छ, त्यो अनुसारले यदि सकिन्छ ऊ मन्द या तीक्ष्ण कस्तो साधक हो त्यो अवस्था हेरेर उसले आफैले स्वविवेक पनि प्रयोग गर्न सकिन्छ र त्यो हेरेर नै उसले चाहिँ त्यो साधनालाई सँगै लैजाउँ या केही समय एउटा चरण म यो गरौँ त्यसबाट मलाई केही अनुभूति आउँछ अनि त्यो अनुभूतिले मलाई अर्को साधनामा जोड्नलाई सहयोगी एउटा माध्यम हुन सक्छ भनेर हेर्दै पनि जान सकिन्छ। साधकलाई अगाडि नै त्यो किसिमको एउटा आभास भयो भने सबै साधनालाई सँगै लान सकिन्छ र एउटा साधनाले अर्को साधनालाई काट्दैन र भ्रमित पनि गर्दैन। ऊ पहिला नै क्लियर भइसक्यो हुन्छ। जस्तै म यहाँबाट एयरपोर्टसम्म जानु छ, सिनामङ्गलसम्म जान्छ, उसलाई बाटो एकदम क्लियर छ, म यो बाटो ठ्याक्कै जान्छु भनेर जानुभन्दा अगाडि उसले माइन्ड सेट गरेर भिजुलाइज गरेर म यो बाटो जान्छु भनेर उसलाई फिक्स भइसक्यो भने त ऊ भ्रमित त हुनुपर्ने कुनै कारण हुँदैन। समग्रतालाई अपनाउँदा जुन अघि प्रसङ्ग निस्किन लागिरहेको थियो पञ्चकोश या पञ्चशरीर होइन, हाम्रो चाहिँ बाहिरी शरीरमा स्थूल शरीर मात्र नभएर त्यो शरीरको व्याख्या र त्यो शरीरसँग हजुरले भनौँ न विभिन्न किसिमका टेक्निकहरू जुन अवलम्बन गर्नुभएको छ, कसरी आफूलाई चाहिँ भित्र जान या भनौँ पञ्चकोशमा आफूलाई भित्री शरीरहरूमा जानलाई चाहिँ कसरी हजुरले गर्नुभएको त्यो आफ्नो अनुभव चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु। यो साधनाको त विधिहरू त लामो हुन्छ। सर्टमा मैले गरिरहेको साधनाहरूमा जस्तै हजुरले भन्नुभयो पञ्चकोश मोडलमा अन्नमय कोश, प्राणमय कोश, मनमय कोश, विज्ञानमय कोश, आनन्दमय कोश र त्यो भित्र आत्मा भन्नु। त्यो आत्मा परको आत्मासँग परमात्मासँग कनेक्सन हुने, त्यो आत्मामा प्रवेश हुने बित्तिकै मान्छेले परमात्माको एउटा आभास प्राप्त गर्न सकिन्छ, शुद्ध एउटा स्थानमा प्रवेश गर्न सकिन्छ। अब भनौँ पहिलो कोष अन्नमय कोष। अन्नमय कोष भनेको अन्नमय शरीर भयो। यो शरीर त अन्नबाटै बनेको हो र यो अन्नमय कोषलाई हामीले कसरी स्वस्थ राख्ने भन्दाखेरि खानाको कुराहरू हुन्छ। एउटा आहारको कुराहरू आयो, कुन किसिमको आहार ग्रहण गर्ने हो, सत्व रज तमो। हामीलाई ती आहारहरू यस्ता आहारहरू हुन्छ, ती आहारहरू हामीले ग्रहण गरेपछि हाम्रो भावमा पनि परिवर्तन हुन्छ। जस्तो कुनै एउटा अन्न मैले ग्रहण गरेँ भने त्यो अन्न 3 भागमा विभक्त हुन्छ। एउटा चाहिँ हाम्रो शक्तिको रूपमा हुन्छ, दोस्रो भावना विचार जस्तो अन्न उस्तै मन भनिन्छन्, तेस्रो मलको रूपमा। भनेपछि हामीले कस्तो आहार लिने त, हाम्रो साधना कुन पद्धतिको छ। तामसिक साधकको को लागि तामसिक भोजनको कुराहरू गरेको छ, सात्विक साधकको लागि सात्विक भोजनहरूको कुरा गरेको छ र त्यस्तै किसिमको आहार साधकको साधनाको हिसाबले लिनुपर्ने हुन्छ। यही लिनु यो नलिनु भन्ने भन्दा पनि साधक कुन मार्गमा हिँडिरहेको छ। एउटा आहार भयो, दोस्रो व्यायाम भयो। व्यायाममा अब योगै गर्नुपर्छ भन्ने नि छैन, कुनै किसिमको खेलकुदहरूलाई पनि समावेश गर्न सकिन्छ, नृत्यहरू हुन सकिन्छ। विभिन्न व्यायामहरू भयो शरीरको क्रियाकलापहरूलाई माध्यमबाट शरीरलाई सुगठित राख्नको लागि, बलियो मजबुत निरोगी राख्नको लागि। र तेस्रो विश्राम। जस्तो भगवत गीतामा भनेको छ नि, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योगो भवति दुःखः। आहार विहार र विश्रामको कुराहरू, स्वप्न यो निद्राको कुराहरू भयो। यी 3वटा कुरा मिलायो भने अन्नमय कोष यो शरीर स्वस्थ राख्न सकिन्छ। आहार, व्यायाम र विश्राम 3वटा कुरा यो चाहिँ एकदम अपरिहार्य छ। अब कति मात्रामा भोजन गर्ने, व्यायामहरू कति गर्ने, विश्राम कति गर्ने, ती फेरि अर्को धेरै लामो कुराहरू हुन सक्छ। अन्नमय कोष, त्यसपछिको अन्नमय कोष, प्राणमय कोष,
यो शरीर देख्दाखेरि यो सूक्ष्म शरीर, कारण शरीर र यो स्थूल शरीर, तीनवटा शरीर छ। देखिएको स्थूल शरीर हो, यो अन्नमय कोषहरूबाट हामीले गर्न सकिन्छ। अब प्राणमय कोषको माध्यमबाट हामीले प्राण शरीरलाई, जस्तो हामी निद आएको बेलामा स्वप्नमा हामीले आफ्नो यही शरीर रूपी यही शरीर देखिन्छ, विचरण गरिरहेको हुन्छ। अब यो प्राणमय कोषबाट चाहिँ हामीले प्राण शरीरलाई चाहिँ स्वस्थ राख्नको लागि प्राणायामहरूको अभ्यास गर्न सकिन्छ। यो प्राणमय शरीर, मनोमय शरीर, यसको अभ्यासबाट चाहिँ हामीले चाहिँ सूक्ष्म शरीरको लागि चाहिँ हामीले स्वस्थ राख्न सकिन्छ। प्राणायामको अभ्यास होस् या मनोयोगको अभ्यासहरू भयो, जस्तो मन अघि मैले भनेको चाहिँ पञ्च इन्द्रियसँग जोडिएको हुन्छ र इन्द्रियहरूलाई कसरी हामीले नियमन गर्ने त? जस्तो पतञ्जलि योग सूत्रमा पनि महर्षि पतञ्जलिले भन्नुभएको छ, तस्मिन् सति श्वास प्रश्वास योर गति विचेत प्राणायाम। प्राणायामको प्राणको माध्यमबाट चाहिँ प्राणमय कोषलाई चाहिँ सुगठित राख्नको लागि, मजबुत राख्नको लागि, ताकि हाम्रो एउटा भाव शरीर होस् या प्राण शरीर हो चाहिँ एउटा स्वस्थ रूपमा होस्। किनभने चले बाते चले चित्तम निश्चलम निश्चले भवेत् योगी स्नारुतो माप्नोति ततो वायु निरोधयत भनेर हठयोगमा पनि भनिएको छ। त्यही भएर मैले यो विभिन्न साधना गर्नु पर्यो, विभिन्न कुराहरू थाहा हुन्छ। र यो हाम्रो भाव या विचार जति चल्यो त्यति हाम्रो यो शरीरको चञ्चलताहरू रहन्छ। र यो श्वासको गति या प्राणको गतिलाई चाहिँ नियमन गर्न सक्यो भने हाम्रो यी सारा इन्द्रियहरू पनि एउटा नियमनमा रहन्छ। र इन्द्रिय संयमित हुने मनोयोग साधना हो। जस्तो मैले बाहिर हिँडिरहेको बेलामा कुनै एउटा सुन्दर वस्तु देखेँ, म त्यसमा लोभियो, अथवा कुरूप वस्तु देखेँ, म त्यसप्रति घृणित एउटा भाव जागृत गरेँ। अब हामी कुन अवस्थामा रहनु पर्यो त? तटस्थ अवस्थामा रहनु पर्यो। तब मात्र योगीले आफ्नो शुद्ध एउटा मार्गमा चाहिँ प्रवेश गर्न सक्दछ। त्यो हुनाले यो हाम्रो विचार जति चल्यो या प्राण जति चल्यो उति हाम्रो विचार चल्दै जान्छ। जति प्राणलाई नियमन गर्यो उति विचार कम हुँदै जान्छ। त्यो हुनाले प्राणायामको माध्यमबाट, मनोयोगको साधनाबाट मनोमय कोष, प्राणमय कोषलाई चाहिँ हामीले सुगठित राख्न सकिन्छ। त्यसैले योगीहरूले के गर्छ त? प्राणायामको माध्यमबाट कुम्भको अभ्यास गर्छन्। एक्चुअली प्राणायाम भनेको कुम्भक नै हो, केवली कुम्भक। न श्वास लिनु पर्यो न छोड्नु पर्यो, त्यो अवस्था हो। लिने र छोड्नेको त्यो बिचको अवस्थालाई चाहिँ बढाउनु नै प्राणायाम भएको हुनाले त्यो अवस्थामा रहनको लागि चाहिँ हामीले मनोयोगको साधना चाहिँ गर्नै पर्ने छ। त्यो हुनाले ती विभिन्न कुराहरूबाट चाहिँ हामी भ्रमित हुन परेन, एकदम तटस्थ। जस्तै सिसी क्यामेराले कुनै बाहिरी वस्तुहरू पिक्चर खिचिरहेको हुन्छ, भिडियो खिचिरहेको हुन्छ, तर उसले कुनै रियाक्ट गर्दैन, कुनै प्रतिकार केही गर्दैन, केवल खिच्छ। त्यस्तै हामी पनि एउटा तेस्रो शरीर, हामी पहिलो दोस्रो तेस्रो भयो। अनि अब विज्ञानमय शरीर भनिन्छ, इन्जिनियरिङ। जस्तै ईसाको इनर इन्जिनियरिङ भनिन्छ। भन त हाम्रो शरीरको आन्तरिक अब यो इन्जिनियरिङ गर्नुपर्ने। बाह्य त हामीले यो बिल्डिङहरू, घरहरू, यो रोड, अब यी विभिन्न भौतिक कुराहरूलाई चाहिँ हामीले संरचना गऱ्यौँ, त्यसलाई व्यवस्थित गऱ्यौँ, मिलायौँ। तर आफू भित्रैदेखि कसरी व्यवस्थित हुने त? कसरी आत्मा अनुशासनमा आफू रहने र त्यसको अनुभूति हामीले कसरी गर्ने त? आत्मानुभूति, सेल्फ रियलाइजेसन कसरी गर्ने? अब हामीले एक एक गरेर चाहिँ त्यसलाई चाहिँ हामीले मिलाउँदै जानुपर्छ। बाह्य हामीले मिलाउँदै गयौँ, शरीरलाई स्वस्थ राख्दै गयौँ, भित्र मनको चञ्चलतालाई पनि अब हामीले मनोयोगको साधनाबाट बिस्तारै बिस्तारै एउटा अनुशासनमा राख्दै गयौँ। अब विज्ञानमय कोषको साधनाबाट अब हामीले भित्रको हाम्रो जुन सिक्वेन्सहरूलाई लयबद्ध गरेर त्यो हाम्रो भित्रको संरचनाहरूलाई, किनभने योगले त हामी अन्तर्मुखी नै हुने हो, तर बाह्य जगतमा रहेर अन्तर्मुखीको साधना हो। हामी किनभने यो शरीर नै भौतिक शरीर हो, हामी भौतिकबाट त अलग हुनै सक्दैनौँ। आध्यात्मिक हुनु भनेको भौतिकलाई छोडेर पूर्ण रूपमा होइन, किनभने शरीरै भौतिक लिएर बसेका छौँ अनि हामी त्यो भ्रममा रहन्छौँ। किनभने यो शरीर नै भौतिक भएपछि त अरू जगत नै भौतिक भयो। त्यो हुनाले हामीले बिस्तारै बिस्तारै आन्तरिक यात्राको लागि हामीलाई सहयोग पुग्ने ती विभिन्न संरचनाहरूलाई
मजबुत सुगठित राख्दै एउटा इनर इन्जिनियरिङ भन्ने एउटा कोर्स गर्यो भने उसलाई चाहिँ अरू केही गर्नु पर्दैन, त्यही ट्र्याकबाटै ऊ अगाडि बढ्न सक्छ भन्ने चाहिँ केही साथीहरूको भनाइ सुनेको थिएँ मैले। कतिको सत्य हो? यो पञ्चकोशको मोडल अनुसारले हेर्दाखेरि अन्तिममा जाने त हामी इन्ट्रोभर्ट नै हो, अन्तर्मुखी नै हो, इनर इन्जिनियरिङ नै हो। इनर इन्जिनियरिङ भन्नेको मतलब हामीले शरीरको आन्तरिक शरीरको, सूक्ष्म शरीरको या कारण शरीरको त्यो हामीले जबसम्म एउटा व्यवस्थित गर्न सक्दैनौँ तबसम्म उसले आत्मानुभूति, ईश्वर अनुभूति, आनन्दमा रहनु त्यो हामीले कल्पना गर्न सक्दैनौँ। त्यो हुनाले यस्ता विधिहरू त्यहाँ प्रयोग हुन्छन्। ती विधिहरूबाट चाहिँ हाम्रो जो आन्तरिक सुगठित एउटा संरचनाहरूलाई चाहिँ व्यवस्थित राख्ने क्रियाहरू गरिन्छ। त्यो क्रियाहरू गरेपछि त आन्तरिक एउटा भएपछि त्यहाँ त्यो इनर इन्जिनियरिङमा गर्नुभएको कुनै एक दुईवटा विधि भनौँ न, यस्तो किसिमको क्रियाकलापहरू भनेर हाम्रो दर्शकहरूलाई केही सेयर गर्न मिल्ने कुनै कुराहरू छ त्यसबाट? त्यहाँ त्रिबन्धको एउटा अभ्यास हुन्छ, योगमा भनिन्छ 3वटा बन्ध। हाम्रो शरीरको तल्लो भाग, बिचको भाग र माथिल्लो भाग, यो महत्त्वपूर्ण 3 भाग हो हाम्रो शरीरको। 3वटा भागलाई चाहिँ बन्द गर्ने, एउटा मूल बन्द, तलको भागलाई बन्द गर्ने, जुन हाम्रो मूलाधार चक्रमा जो हाम्रो रेक्टमलाई, गुदाद्वारलाई सङ्कुचन गरेर त्यो, किनभने हाम्रो ऊर्जा यो एउटा स्पाइन भयो, स्पाइनल कर्ड, मेरुदण्ड, त्यो भागबाट नै हाम्रो सुषुम्ना नाडी बग्ने हुनाले, हाम्रो मुख्य नाडी त्यहाँबाट बग्ने हुनाले त्यो ऊर्जालाई चाहिँ उँधो गतिमा जान नदिनको लागि मूल बन्द र भौतिक तत्त्वतिर बढी एट्याचमेन्ट, आकर्षित हुने यी तलको चक्रहरू, त्यसलाई बन्द गरेपछि ऊर्जाभित्र नै रहने भयो, बाहिर निस्किन पाएन। अर्को हामीले उड्डयन बन्द, जुन यो पेटलाई भित्र खिचेर, यो आमाशयलाई भित्र खिचेर यहाँसम्म हाम्रो ढाडसम्म खिच्ने, त्यसले गर्दाखेरि हाम्रो यो जुन मूलाधार चक्रमा भएको मूल बन्धकोबाट त्यसले कन्ट्रोल गर्यो। स्वादिष्ठान, मणिपुर चक्रलाई चाहिँ उड्डयन बन्धले एउटा नियन्त्रण गर्यो। अनि त्यसपछि हाम्रो यो चिन लक, यो जालन्धर बन्ध, यो बन्द गरिसकेपछि हाम्रो अनाहत चक्रको, यो विशुद्धि चक्रको, यी चक्रहरूलाई चाहिँ, जस्तो कि यो एउटा बन्द कोठा छ, एउटा बिरालो छ र बिरालोलाई हामीले अब योगमा त मारकाट भन्ने कुरो भएन, तैपनि एउटा कुट्ने अथवा उसलाई एउटा कुनै दुःख दिने एउटा चेष्टा हामीले गऱ्यौँ भने बिरालोले आत्मरक्षाको लागि मान्छेलाई नि मार्छ भनेर हामीले एउटा सुनेको छ नि। बिरालो पनि एउटा बाघ रूपी एउटा रूप धारणा गरेर हामी मानवलाई पनि क्षति पुर्याउन सक्छ आत्मरक्षालाई। त्यसै कारणले त्यस्तै एउटा हाम्रो शरीरमा भएको ऊर्जा, प्राण शक्ति यो बन्द गरिदिइसकेपछि प्राणको त हामीले वेगलाई रोक्न सक्दैनौँ, त्यसो गतिलाई परिवर्तन गर्ने त हो नि। वायु चलिरहेको छ, अब वायुलाई रोक्छु भन्यो भने त हामीले त अपोजिट फोर्स क्रिएट गर्नु पर्यो नि त। प्रकृतिको नियम बाहिर गएर त्योभन्दा बढी बल हामीले प्रयोग गर्नु पर्यो। कुन रफ्तारमा वायु बगेको छ त्यसलाई रोक्नु पर्यो भने त्यो वायुको वेगको जति शक्ति छ त्यसको केही बढी नै हामीले शक्ति निकाल्नु पर्यो। त्यस्तै अब यो प्राणको गति एकदम भइरहेको छ, प्राणायाम गर्दाखेरि हामीले बन्द गर्दाखेरि, अब हामीले द्वारै बन्द गरिदियो भने उसको जाने मार्ग कहाँ छ? त्यो एउटा मध्य मार्ग, एउटा मध्य मार्ग छ नि, मिडल पाथ, सुषुम्नाको मार्ग हो। त्यो मार्गबाट जानको लागि एउटा र इडा पिङ्गला 2टा नाडीहरू छन्। भौतिक आध्यात्म हुँदै अथवा एक्टिभनेस, प्यासिभनेस हुन्छ, जागृत र विश्राम, 2वटा नाडीले काम गरिरहेको हुन्छ। सुषुम्ना एकदम शान्त, आनन्द। त्यो हुनाले अब 2वटा बाटो गइरहेको छ, यसरी बन्द गरिदियो, तल नि बन्द गरिदियो, अब बिचको बाटो खोल्छ, त्यसपछि आनन्द। त्यही भएर यो कति दिन कोर्स हुन्छ? एउटा चाहिँ साधारण व्यक्ति भनौँ न, अध्यात्ममा रुचि मात्र भएको व्यक्तिले सुरुमै भनौँ न यो गर्न सक्छ कि कस्तो प्रावधान छ? यो योगलाई अब हेर्ने हो भने विभिन्न छ, कर्मयोगको, आफ्नो भक्ति योगको, ज्ञान योगको, लय मन्त्र, यी विभिन्न छन्। विशेष गरी योग भन्ने बित्तिकै अहिले हामीले अहिलेको समय सापेक्ष सबैको लागि राम्रो हुने एउटा योग
महर्षि पतञ्जलीले जुन सृजना गर्नुभएको अष्टाङ्ग योग त्यो एकदम वैज्ञानिक लाग्यो मलाई, किनभने 8वटा चरणहरू छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी 8वटा चरणहरू छन्। अब हामी यम नियमलाई थोरै थोरै यसको बारेमा पनि बताइदिनु भने दर्शकहरू लाभान्वित हुन्थे कि। यम भन्नाले अब हाम्रो यो सामाजिक परिवेशसँग सम्बन्धित भयो, यो अहिंसा, सत्य, अस्तय, यी कुराहरू भए, अपरिग्रह, यी कुराहरू भयो। नियम भन्नाले चाहिँ आफ्नो व्यक्तिगतसँग सम्बन्धित, अनुशासनसँग सम्बन्धित भयो। शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, कसरी शरीरलाई स्वस्थ राख्ने, कसरी ईश्वरसँग समर्पित भावमा हामी रहने, कसरी कृतज्ञता व्यक्त गर्ने, ग्र्याटिट्युड भन्छ नि, हामीले कसैसँग नतमस्तक रहने एउटा भाव, यो पनि योग नै हो। जस्तो यमको अहिंसा, कुनै मारकाट नगर्ने, सत्य बोल्ने, यी कुराहरू पनि यो आचरणका कुराहरू भए। सामाजिक आचरण, यो व्यक्तिगत आचरण नियमको भयो। अब आसन भयो, यी नियमहरूसँग बाध्यका व्यक्ति, जस्तो हामी एउटा साधारण उदाहरण, कसैको घरमा हामी प्रवेश गर्दाखेरि हामीले जुत्ता चप्पल लगाएको छ भने बाहिर ढोकामा खोल्दाखेरि नै थाहा हुन्छ उसको नियम कस्तो छ, मतलब नियम कस्तो। जुत्ता खोल्दाखेरि सँगै साइडमा कसैलाई अवरोध नहुने गरी उसले खोलेर राखेको छ, या एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि हामी टेक्दाखेरि जुत्ता र चप्पल अगाडि पछाडि जसरी बिचमा छोडेर, त्यो अनुशासन। जस्तै ब्रस गर्दाखेरि हामीले मन्जन कहाँबाट, टाउकोबाट, तिचा चौकी या फेदबाट, उसमा धैर्यता कतिको छ त, किनभने हामीलाई छिटो निस्किनु परेको छ मन्जन, त्यो अब एकदम पेसेन्स कतिको छ। यो अनुशासनहरूलाई चाहिँ आफूले नै बिल्डअप गर्ने हो, यो कसैले सिकाएर सिकिने भन्ने कुरा भएन। जन्मजातै हो, आफूले उसले जिनमै लिएर आएको या प्रारब्धदेखि नै उसले लिएर आएको हुन्छ। यम नियमका यी गुरु, पहिला त अब गुरुकुलहरूमा गुरुहरूले पनि यी शिक्षाहरू दिनुहुन्थ्यो। अहिले गुरुकुलको प्रथाहरू अलिक कम छन् त छन्, तैपनि अब भौतिक शिक्षाले धेरै प्रभावित पारिसकेका हुनाले गुरुकुलीय शिक्षामा केही यी कुराहरू कमी हुँदै गएको छ। अब यो चाहिँ हामीले आफूले व्यक्तिगत रूपमा चाहिँ आफूलाई चाहिँ सुधार गर्दै जाने कुराहरू भए। अब आसन, जब यी दुईवटा कुराहरू चाहिँ उसमा लागू हुन थाल्यो, अब उसले आसन भनेको शरीरलाई विभिन्न ढाँचामा मोड्ने, स्थिर रहने, पतञ्जलीको अनुसार त स्थिरम सुखम आसनम भनिएको छ। स्थिरपूर्वक कुनै पनि शरीरको अवस्थामा रहनु, स्थित रहनु, सुखपूर्वक रहनु। जस्तै हजुर बसिरहनु भएको छ, ढाड कम्मर सिधा राखेर, एकदम पोस्चर करेक्ट छ। अब यो पनि एउटा आसन हो। जबसम्म हामीले शरीरलाई नियन्त्रण गर्न सक्दैनौँ, तब हाम्रो यो बाह्य शरीरलाई नियन्त्रण गर्न सक्दैन, तब हाम्रो विचार नियन्त्रण हुँदैन। अघि नै कुरा गरेको थियो। त्यो हुनाले आसनद्वारा विभिन्न हटिएको क्रियाहरू छन्, आसनहरू छन्, त्यसले चाहिँ हाम्रो शरीरलाई अनुशासित राख्ने, लचिलो बनाउने, एउटा अनुशासनमा राख्ने, ढाड कम्मर सिधा रहेर बस्न सक्ने र स्थिर लामो समयसम्म यो आसनका विधि गरेपछि मात्रै यो आसन सिद्धि हुन्छ। र आसनपछि प्राणायामको कुराहरू आउँछ। अब प्राणायाम, प्राणको गतिलाई चाहिँ नियमन गर्ने भयो। अघि भनिसकेको छ, जति छिटो प्राणको गति चल्यो उति चित्तका वृत्तिहरू बढ्छ। त्यो हुनाले स्वस्थ व्यक्तिले अथवा नर्मल व्यक्तिले 1 मिनटमा 15-16 चोटि सास लिने र छोड्ने गर्न छ। अब योगीहरूले नियमन गरी सासलाई 1 मिनटमा 1 चोटि या 2 चोटि अथवा केही मिनटपछि 1 साइकल श्वास, मतलब किनभने हाम्रो आयु पनि यही श्वासमा गणना भइरहेको छ। आयु कति पुर्याउने भन्ने कुरा एउटा योगीले आफ्नो श्वासलाई जति नियमन गरेर कम श्वास गर्यो उसको आयु उति नै बढी। जस्तो कि मुसाले छिटो सास फेर्छ, छिटो। अब जस्तै कछुवाले एकदम कम सास फेर्छ, लामो छ भने जस्तो, लामो आयु भने जस्तै। अब जब हाम्रो आसन स्थिर सुखपूर्वक लामो समय रहन सक्छौँ, तब मात्रै हामीले प्राणको गतिलाई नियमन गर्न सक्छौँ र प्राणायामको माध्यमबाट। अनि जब हामीले प्राणायामको माध्यमद्वारा श्वासको गतिलाई नियमन गर्न सक्यौँ, तब हाम्रो चित्तका वृत्तिहरू शान्त हुँदै जान्छ। तब प्रत्याहार घटित हुन्छ। प्रत्याहार भन्नाले जुन यो इन्द्रियहरूलाई चाहिँ नियमन गर्ने हो। जस्तो कुनै चिज देखेर लोभिनु भएन, कुनै शब्द श्रवण गरेर त्यहीँ मोहित हुनु भएन, होइन। भनिन्छ नि तीनवटा बाँदर, चाइनिजमा हामी भनिन्छ पुखान, पुथिङ, पुसो भनिन्छ।
खराब कुराहरू नहेर्ने, खराब कुराहरू नसुन्ने, खराब वचनहरू बाणीहरू नबोल्ने। अब त्यो कसरी त? जब हाम्रो इन्द्रिय नियमन गर्न सकिन्छ, जस्तो कि यो कोठामा अहिले यो ज्योति प्रकाश लाइट छ, अहिले हामीलाई चाहियो भिडियो रेकर्डिङ गर्यो हाम्रो यो कुराको लागि, अब हामीलाई चाहिएन हामी यो बन्द गरेर हिँड्छौँ नि। त्यस्तै हाम्रो इन्द्रियको विषय या गुण या त्यसको सम्पर्क हाम्रो मनसँग जब चाहिन्छ त्यो बेलामा हामीले जोड्नको लागि अन्तस्करणमा बुद्धिको प्रयोग हुन्छ, विवेकको प्रयोग हुन्छ। जब चाहिँदैन बन्द। त्यो हुनाले हामीले विषयवस्तुलाई कहिले चाहिने कहिले नचाहिने हामीले विवेक प्रयोग गरेर इन्द्रियलाई कहिले मनमा जोड्ने कहिले मनबाट हटाउने, त्यो चाहिँ आफ्नो इनर इन्जिनियरिङ आत्म साधना मनोयोग साधनाबाट चाहिँ गर्न सकिन्छ। यो भएपछि प्रत्याहार घटित भयो। अब धारणा, कुनै एउटा विषयवस्तुमा चाहिँ हामीले एक चित्त लगाएर आफ्नो सम्पूर्ण चेतनालाई या आफ्नो सम्पूर्ण विचारलाई एकत्रित गर्नको लागि जुन गुरुद्वारा या कुनै म्युजिक सुन्दा पनि हुन्छ, त्यो म्युजिकमा एकाग्रता या गुरुवाणीबाट निर्देशित वाणीहरू वचनहरूलाई चाहिँ हामीले पालना गर्दै नरोकिकन गुरुले गाइडेड मेडिटेसनहरू भनिन्छ, योग निद्राको अभ्यासहरू गरेर अझ धारणाको अभ्यास। जब यो हाम्रो यो विचार चित्त कुनै एउटा विषयवस्तुमा एकाग्रता हुँदै जान्छ, किनभने अहिले त हाम्रो विचार छरिएको छ, विभिन्न ठाउँमा छरिएको छ। एकैछिनमा मनले कहाँ सोचिरहेको हुन्छ, कता कुनै विषयवस्तु घर परिवार भनौँ आफ्नो कार्यदेखि लिएर विभिन्न। अब हामीले बिस्तारै धारणाको अभ्यासद्वारा यो साँगुरो गर्दै ल्याउँछ, छरिएका विचारहरूलाई समेटेर एकाग्र हुँदै जान्छ। त्यसपछि अब जब कुनै एउटा विषयमा एकाग्रता त्यो धारणाको अभ्यासबाट गऱ्यो, त्यसलाई अब बढाउँदै जाने। अब त्यो अटोमेटिकल्ली ध्यानमा घटित हुँदै जान्छ, ध्यान घटित हुँदै जान्छ। त्यसपछि रह्यो अष्टाङ्गको धारणा, ध्यान अनि समाधिको। अब त्यो एउटा अवस्थामा पुगिसकेपछि एउटा समबुद्धि भयो। न ठुलो कुनै भनौँ समशीतोष्ण सुख दुखेसु भनेर भगवद् गीतामा पनि भनेको छ। जाडो गर्मीबाट सम रहने, दुःख सुखबाट पनि सम रहने भगवान् बुद्धले पनि भन्नुभएको छ। मध्यम मार्ग भनेपछि धारणासम्म हामी एकदम क्लियर छ। धारणापछि चाहिँ ध्यानको अवस्था चाहिँ कस्तो? हजुरको अवस्थामा ध्यानमा चाहिँ कस्तो अवस्था रहन्छ या कस्तो अवस्थालाई चाहिँ ध्यानस्थ अवस्था भनेर बुझ्ने? हुन त यो अब यो बियोन्ड द माइन्ड हो। हामी बडी कन्सियस हुन्छौँ धारणासम्म, अथवा शरीर केन्द्रित रहन्छौँ, काया केन्द्रित रहन्छौँ, अथवा कुनै विषय वस्तुसँग केन्द्रित रहन्छौँ। जब ध्यानको अवस्थामा पुगिन्छ ती विषयवस्तुबाट चाहिँ पर रहन्छ। त्यो विषयवस्तुसँग कुनै एउटा एट्याचमेन्ट हुँदैन, कुनै त्यसको तर आफूलाई बोध त भइरहेको हुन्छ म कुन अवस्थामा रहिरहेको छु। त्यो जागृत कि एउटा सुसुप्ति अवस्था भनिन्छ नि एउटा, त्यो उसलाई बोध त भइरहेको हुन्छ किनभने उसको चेतनाले काम गरिरहेको हुन्छ। तर त्यो चेतनाले कार्य गराउनको लागि त फेरि यो शरीर चाहिन्छ नि। त्यो हुनाले शरीर र त्यो चेतनाको एउटा ट्रान्जिसन पिरियड हो, त्यो टुट्नुपर्छ। धारणा, ध्यान, समाधि, हजुरको समाधिस्थ भएको हजुरको अनुभव कुनै छ भने हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु। यो भन्ने विषय पनि होइन भनौँ या के हो भन्नु। अब यो मेरो पटकको अवस्थामा सानै उमेरदेखि पनि मैले एउटा साधना गर्थेँ। 11-12 वर्षको उमेरदेखि नै मेरो जीवन यो साधना अगाडि बढेको हो। ज्ञात या अज्ञात रूपमा जानेर या नजानेर योगै हो भनेर पनि त्यो अवस्थामा थाहा थिएन। तर यो मेरो जीवन नै मलाई चाहिँ अचम्मको लाग्छ कि मलाई यो केही कार्य गर्नको लागि यस धरतीमा नै पठाएको हो भन्ने कुरो। किनभने मेरो जन्म नचाहेको अवस्थामा पनि जन्म भएको भनौँ। हाम्रो धेरै सन्तान आमा बुवाको र म अन्तिम भएको हुनाले अब अगाडि धेरै भइसक्यो। अब यो गर्भमा किन राखिरहनु भन्ने कुरामा विभिन्न त्यो गाउँका जडीबुटी या केही खाना पनि म निस्किनु पर्ने अवस्था र नहोस् भन्ने कुरामा तैपनि म निस्केँ, सबलै निस्केँ। शरीरमा कुनै शारीरिक मानसिक अपाङ्गता नभइकन
स्वस्थै भएर जन्मेको महसुस पाएर जब मेरो सानो उमेरमा 5-6 वर्षको उमेरदेखि नै मेरो एउटा विचित्रको एउटा के त्यो सेयर गर्न हुने या नहुने हो पब्लिकमा म यस्तो ढलान गरेको घरको सिमेन्टबाट ढलान गरेको घरको माथि छेपारो भनौँ या माकुरा भनौँ या जे भनौँ त्यसरी स्पाइडर जस्तो गरेर या टाँसेर रहने आफ्नो इच्छा अनुसारले त्यहाँ जाने आफ्नो इच्छाले झर्ने त्यो एउटा 5-6 वर्षको उमेरमा हजुर कसैले लाने नै होइन कसैले ल्याउनु पनि सक्ने होइन ट्याप्प गएर माथि टाँसिने त्यो एउटा अनि स्वप्नमा पनि सूर्यभित्र प्रवेश गरिरहन्थेँ त्यो यस्तो त्यो के भन्छ त्यो रिङ जस्तो त्यो कोइल धुप हुन्छ नि हामी त्यो बल्दै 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 बिचको मध्यमा जस्तै म पनि त्यस्तै गरेर सर्कल हुँदै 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 सूर्यको भित्री कोर पार्टमा म प्रवेश गर्थेँ त्यसले नै गाइडेड गरेको होला सायद अब त्यो अवस्थाको सबै बोध मलाई अहिले पनि एकदम छ र अब मैले पछिल्लो अवस्थामा साधना गर्दै जाने क्रममा मैले आफ्नो शरीरबाट विचरण गरेर यो शरीरबाट आफूलाई बाहिर आफ्नो चेतनालाई बाहिर निकालेर यो शरीर केवल यो मांसपेशी अस्थिपञ्जरबाट बनेको एउटा पिण्ड मात्रै हो म योभन्दा अलग भन्ने मलाई एउटा आत्मा अनुभूति मेरो साधनाको क्रममा र आफ्नो शरीरको दृश्य देख्दै आफ्नो शरीरबाट बाहिर निस्किँदै परको अवस्थामा पनि पुग्ने एउटा साधना मैले आफैबाट यसरी गर्दै गर्दै विकास गर्दै गएर यही साधनालाई मैले प्रयोग गरेर म यहाँ बसेर टाढाको व्यक्तिलाई जस्तो अमेरिका भनौँ या पोर्चुगल भनौँ चाइना भनौँ विभिन्न ठाउँको कोही जो मलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ ती व्यक्तिलाई चाहिँ मैले यही साधनाको माध्यमबाट परकाया प्रवेश गर्दै या उसलाई मेरो आफ्नो सूक्ष्म शरीरमा आह्वान गर्ने या म उसको शरीरमा प्रवेश गरेर मैले चाहिँ यसरी एउटा हिलिङ पनि भनौँ हिलिङ भन्ने चलन छ अहिले एउटा यो एउटा ऊर्जाको माध्यमबाट चाहिँ उसको शारीरिक र मानसिक एउटा विकार तत्त्वलाई हटाएर चाहिँ उसलाई स्वस्थ बनाउने कुनै व्यक्तिहरूलाई मैले गरेको राम्रो कुरा किनभने यो मेरो पेसा होइन यो मैले एउटा विशुद्ध कसैले सेवा र विश्वास गरेको व्यक्तिलाई मैले त्योबाट र समाधि भनेर यसको कुनै व्याख्या भन्ने भएन मैले त्यो अवस्थासम्म रहेर चाहेको अवस्थामा मैले त्यो आफूलाई सृजना गर्न सक्छु फेरि यो अहङ्कार होला त्यस्तो नि होइन तर कुन बेला मलाई चाहिन्छ त्यो अवस्था त्यसलाई मैले सृजित गरेर म त्यो अवस्थाबाट चाहिँ मैले सेवा गरेर बसिरहेको छु हजुरको जुन अवस्थाको जुन ज्ञानको पराकाष्ठको जुन अवस्था र आँखा खोल्दाखेरि फेरि भौतिकको जुन अवस्था छ त्यो अवस्था र फेरि बाहिर संसारमा निस्किँदाखेरि चाहिँ कस्तो फरक कस्तो महसुस हुन्छ कस्तो लाग्छ यो अहिलेको अवस्थामा चाहिँ मलाई चाहिँ उस्तै नै त्यसमा कुनै विभेद देख्दिनँ मैले किनभने मैले मेरो यो आँखाले हजुरलाई देखिरहेको छु तर मेरो दृष्टि चाहिँ त्यहाँ छ दृश्य मैले हजुरलाई राखिरहेको छैन मेरो मनमा आँखा खोलिरहेको छु तर त्यो दृश्य मैले मेरो यहाँभित्र राखेको छैन मेरो दृश्य सदैव मेरो अन्तर्मुखी साधनाको नै दृश्य रहिरहन्छ र त्यसैमा रहिरहेको छु मैले त्यो अन्तर्मुखी दृश्यमै राखिरहनको लागि आफूलाई आफ्नो चेतनालाई राखिरहनको लागि एउटै बाटो या एउटै काम चाहिँ के गर्यो भने ठ्याक्कै बहिर्मुखी भन्दा नि अन्तर्मुखी हुन्छ मैले अघि पनि धेरै कुराहरू जुन धेरै साधनाको सर्टकटमा सिधै बाटोमा चाहिँ त्यो अन्तर्मुखी भनौँ या सोमा स्थित रहने यत्रो किनभने हजुरले धेरै बाटोहरू पनि भनौँ न आफ्नो चाहिँ एउटा बाल्यकालदेखिको जुन अवस्था रहेछ होइन अनि अहिले पछिल्लो अवस्था पनि त भनौँ न देशकाल परिस्थितिमा भएका सम्पूर्ण टेक्निकहरू चाहिँ हजुरले प्रयोग गरिसक्नु भएको छ त्यसमध्येमा चाहिँ एकदम छिट्टै र एकदम तुरुन्त चाहिँ अन्तर्मुखी हुन सक्ने बाटो चाहिँ हजुरले रिफर गर्नु पर्यो भन्ने चाहिँ के भन्नुहुन्छ दर्शक एकदम सर्ट एन्ड सटिक एकदम छोटो मिठो साधना छ त्यो भनेको इन्द्रिय साधना कस्तो पञ्च इन्द्रिय साधना शब्द स्पर्श रूप रस गन्ध हामी 5वटा विषय भयो नि हाम्रो यो आँखा कान नाक जिब्रो छालाको यो पञ्चमुखी यो
पञ्च इन्द्रिय साधना गऱ्यो भने पुग्छ। किनभने हाम्रो शरीरका सारा क्रियाकलापहरू सारा यी व्यवहारहरू यही इन्द्रियसँग जडित भयो हुनाले इन्द्रियलाई नै साधना गरिदिने जडमै पुगिन्छ। यो चाहिँ अघि हामीले चाहिँ छलफल गरिसकेका विषयहरूसँगको सम्बन्धित हो कि यो छुट्टै छुट्टै होइन प्रभु, यो पञ्चम इन्द्रिय साधना नै समस्त योगको साधना त्यही भित्रै पर्छ। फेरि भयङ्कर ब्रोड छ फेरि यो सारा अध्यात्म सारा योग साधना यो इन्द्रियसँगै जडित हो। यो इन्द्रिय नै साधना गरिदिएपछि पुग्यो। अब विभिन्न नाम दिन्छन्, यो योग यो योग यो योग। मैले दिए जस्तो अमर योग भनेर मैले दिन्छु। विदेशतिर मैले कामहरू गर्दाखेरि चीनमा एउटा नाम जस्तो सोध्छन् मान्छेले, तेरो के साधना के योग भन्छन्, अर्कोले के भन्छन्। जस्तो विभिन्न छ नि, ईसाको योग, पतञ्जलीको योग, हाम्रो जीवन विज्ञानको योग, आर्ट अफ लिभिङ, हाम्रो मनोक्रान्तिको आफ्नै एउटा नाम दिए जस्तो भने जस्तो। तर समग्र पञ्च इन्द्रिय साधना गरेपछि ऊ आफै त्यो ईश्वर प्राप्तिको मार्गमा ऊ अटोमेटिकली भित्रको गुरुले उसलाई स्वत निर्दिष्ट गर्नुहुन्छ। त्यो एउटा साधना जस्तो लाग्छ मलाई। छन् त विभिन्न छ होला, त्यो साधना गरेपछि पूर्ण भइन्छ होला। तर त्यो गर्नको लागि विभिन्न अष्टाङ्ग योग पनि हुनसक्छ, मन्त्र योग, लय योग, हठ योग, ज्ञान योग, भक्ति योग, कुण्डलिनी जागरण योगहरू सारा त्यो मन्त्र योगको बारेमा चाहिँ कसरी चाहिँ हामी एकाग्रता बनिन्छ, मन्त्र योगको बारेमा चाहिँ अलिकति व्याख्या गर्नु। यस्तो छ, रिपिटेसन गर्ने हो माइन्डलाई। बारम्बार कुनै एउटा वस्तुमा चाहिँ उसलाई रिपिट गराइदिइरह्यो भने उसको सबकन्सियस माइन्डमा त्यो सेट भएर जान्छ। जस्तो हामीले दैनिक गर्ने क्रियाकलापहरू कन्सियस माइन्डमा, चेतन माइन्डमा त्यो सङ्ग्रहित हुने हो। त्यो अहिलेको अहिले भुलिन सक्छ। अब सबकन्सियस माइन्डमा त्यो एउटा गरिसकेपछि त्यो एउटा आदतको रूपमा जान्छ। जस्तो सोच उस्तै कर्म, जस्तो कर्म उस्तै आदत भनिन्छन्, जस्तो आदत उस्तै भाग्य। अब उसको त्यो भाग्य निर्माण गर्नको लागि सबकन्सियस माइन्डमा उसलाई आदतको रूपमा एउटा परिणत गरिदिनुपर्छ। जस्तै हामीले गाडी चलाइरहेको छौँ, हाम्रो अगाडिबाट कसैले बाटो सट्ट काट्यो, हाम्रो सबकन्सियस माइन्ड अटोमेटिकली एक्टिभ भएर हामीले स्पिड कन्ट्रोल गर्ने, ब्रेक लगाउने हामीले त्यो गर्छौँ नि। तर हामीले त्यो कन्सियस माइन्डले गरे होइन, सबकन्सियस माइन्डबाट भित्रबाट आएर ठिक। त्यही अब मन्त्र योगबाट नै हामीले त्यो अब बारम्बार ईश्वरको नाम जप्ने या कुनै वैदिक मन्त्रहरू जप्ने गर्दा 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 अब हामी निद्रामा पनि या स्वप्नमा पनि त्यो रिकल भइरहन्छ र त्यस्तो। जस्तो बुद्धिस्ट कल्चरमा के छ त, त्यो प्रेयर्स फ्ल्यागहरू छ नि, त्यो तिरङ्गा झन्डा डोरीमा राखेर। अब किन त माने घुमाउँदा त्यहाँभित्र नि त मन्त्र हुन्छ या त्यो घुमाउने मानेहरूमा। अब मान्छेले कति जपिरहने त, कहिलेकाहीँ त त्यो जप्नको लागि उसको अनुपस्थितिमा पनि त्यो जपिरहोस् न परमात्माको नाम या मन्त्र। त्यसरी राख्दैपछि भगवान्ले या वायुले आएपछि हावाले हल्लाएर जपिरह्यो भने अब त्यो हामीले रिपिट गर्दा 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 माइन्डमा त्यो सेट भइसक्छ। मन्त्र योगको बाट त्यसरी पनि त्यो नि साधकको अवस्था हेरेर कुन वर्गको साधक छ। मन्द बुद्धिको साधकलाई कुन साधना गराउने, जस्तो ऊ अब गुरु निर्देशित विभिन्न विधिहरूले टिप्नै सक्दैन, ऊ पालना गर्नै सक्दैन। अब उसलाई के गराउने त, उसको बुद्धि पनि मन्द छ। अब उसलाई ठिक छ ज्ञान योगतिर लानु भएन, अब उसलाई मन्त्र योगतिर लगाएर मन्त्र जप भने मन्त्र जप्दा जप्दा पनि उसले पारङ्गत। अब योगीजीलाई अन्त्यमा यो कुनै पनि व्यक्ति योगस्थ हुँदा हुँदा होइन, साधनारत रहँदा उहाँ चाहिँ साक्षात्कारमय या चाहिँ चैतन्यमा एकाकार हुनुहुन्छ भनेर कसरी थाहा पाउने, यसको चाहिँ मिटर भनौँ कसरी गुण धर्मबाट थाहा पाउने या कसरी थाहा पाउने त्यो व्यक्ति चाहिँ नि एउटा परम चेतनासँग लिन हुनुहुन्छ भनेर कसरी थाहा पाउन सकिन्छ? हठयोगमा पनि भनिन्छ बपु कृष्णतम वदनीय प्रसन्नता नाद स्फुर्ततम नयनेश्वर निर्मल भनेर यसरी यो गुणहरू छन्। शरीर दुब्ला पातलो हुने, अनुहारमा चमक, आँखामा ज्योति देखिने होइन। अब
उसको अग्नि पनि प्रदीप्त भएको, जठार अग्नि प्रदीप्त भएको, खाएको अन्नहरू सहज रूपमा पाचन हुन सक्ने, उसको जुन ओज तेज वीर्यको एकदम रक्षा गर्ने एउटा तेजस्वी ओजस्वी, यसबाट पनि एउटा हटिएकोबाट त्यसरी हेर्न सकिन्छ नि। अब हामीले सजिलै हेर्ने भने एन्सिङ सिलिङ त छुवाङहु भन्छु म चाइनिजमा, यो आँखा हेर्ने, आँखा हेर्दाखेरि चाहिँ उसको हृदय झल्किन्छ अनि आँखाबाट सम्पूर्ण भावहरू देखिन्छ र जस्तो आँखा छ त्यो अनुसारको उसको आचरणहरू, उसको बाणीहरू हुन्छ। कसैले पनि आँखाको भावलाई छल्न सक्दैन, झुक्काउन सक्दैन, त्यहीँबाट हेर्न सकिन्छ। उसको आँखामा कतिको रसिलोपन छ या सुक्खापन छ। रसिलोपन छ भने ऊ भित्रदेखि उसको अनाहत चक्र या उसको हृदय एकदम बलेको छ, किनभने ऊ हरेक कुराहरू यहाँबाट सोच्छ, यहाँबाट होइन। शब्दले ढाक्न सक्छ, आँखाले ढाक्न सक्दैन। ऊ कहाँबाट चलेको छ, मस्तिष्कबाट चलेको छ या हृदयबाट चलेको छ। हजुरको हठयोगको त्यो पोस्चरहरू हेर्दाखेरि होइन, हजुरको चाहिँ नि पेटको अवस्था, हजुरको शरीरको अवस्था देख्दाखेरि चाहिँ एकदम नमन योग्य छ हजुरको उसमा चाहिँ नि। अब हजुरले चीनमा पनि योगको प्रशिक्षण गरिरहेको तस्बिरहरू हामीले देखेका छौँ। यो चाहिँ चीनमा यहाँको कहिलेदेखिको सुरु भयो, कसरी चाहिँ चीनमा प्रशिक्षण गरिरहनु भएको छ यहाँले? चीनमा मेरो 2012 इस्वीसम्म 2012देखि चाहिँ मैले चीनमा नै गएर कार्यक्रम गर्ने, चीनको व्यक्तिहरू नेपालमै आएर, अहिले भर्खरै म यहाँ आउनुभन्दा अगाडि नै एकजनाले फोनै गरिरहनु भइरहेको थियो उहाँ आउनको लागि इच्छुक भएर। मतलब पहिला त म एउटा पर्यटनको मार्गद्वारा म यो भाषा मलाई पहिला नै सिकेको थिएँ 2000 साल इस्वीसम्म, 2000 सालमा, आजभन्दा 24 वर्ष, अहिले 2024 साल हो। त्यो भाषा भएको कारणले चाहिँ त्यो बेलामा चिनिया भाषा बोल्ने व्यक्ति नेपालमा कमै थिए, 10-12 जना जति थिए। त्यही भाषाको प्रयोग गरेर मैले पथ प्रदर्शकको रूपमा काम गर्ने मौका पाएँ र मार्ग चाहिँ मेरो माध्यम चाहिँ पथ प्रदर्शक टुर गाइड थियो। अरूहरूले बाहिरी जगतको यात्रा गराउनुहुन्थ्यो या बाहिरी दृश्यहरू गराउनुहुन्थ्यो, म चाहिँ मेरो भित्र लुप्त रहेको अध्यात्मको चेतनाहरूलाई चाहिँ मैले चाहिँ एक पथ प्रदर्शकको माध्यमबाट चाहिँ अन्तर साधनाहरू चाहिँ उहाँहरूलाई गराउने एउटा मौका पाएँ। र 2012 सालदेखि चाहिँ मैले यसैलाई नै मैले चीनमा योगलाई नै प्रचार गर्ने हाम्रो पूर्वीय दर्शनहरूलाई, किनभने नेपाललाई धेरै मन पराउनुहुन्छ, एउटा तपोभूमि पनि हो। विभिन्न योगी सन्तहरू नेपाल हिमालको क्षेत्रमा नै आएर योग साधना तपहरू गरेको र यहाँबाट सिद्धि प्राप्त गरेर ईश्वर अनुभूति गरेका योगीहरू धेरै हुनुहुन्छ। र त्यो हिसाबबाट चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटा विशेष एउटा हिसाबबाट उहाँले सोच्नुभएको हुन्छ र भाषा पनि थियो। अनि त्यही मार्गबाट मैले चीनमा यो भाषाको माध्यमबाट सिकाउने मौका पाएर अहिले हजुर यो त चीनतिर पनि सिकाइरहनुहुन्छ भने यता भारतीय दूतावासमा पनि यहाँले चाहिँ योग सिकाउनुहुन्छ बिहान, यहाँ चाहिँ कहिलेदेखि? समोत्तम योग उच्चते भनिन्छ। समोत्तम अब हामी चाहिँ यो देश ऊ देश भन्दा पनि टेरिटोरी भन्दा चाहिँ बाहिर बियोन्ड द टेरिटोरी भनिन्छ होइन। अब 4 वर्ष अगाडिदेखि मैले भारतीय दूतावासमा विभिन्न डिप्लोमेटहरूले र स्वामी विवेकानन्द कल्चर सेन्टर त्यहाँ पनि एउटा सेवा गर्ने मौका पाएँ र अहिले डिप्लोमेटहरूलाई गराउँदैछु। हजुर सामाजिक कार्यमा पनि त्यत्तिकै हुनुहुन्छ होइन? शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि हजुरहरूले चाहिँ कार्य गरिरहनु भएको छ। यो सेवाभाव चाहिँ यो के आध्यात्मिक यात्रामा लागेपछि सेवाभाव अटोमेटिक आउनुपर्छ होइन, तर योगभित्र नै यो पर्छ, यो पनि एउटा योग नै हो। जस्तो हाम्रो सेवा कर्महरूबाट चाहिँ हाम्रो अन्तर हृदयको शुद्धिकरण गर्न सकिन्छ, अहङ्कारलाई चाहिँ त्याग गर्न सजिलो हुन्छ। अरूको दुःखलाई हामीले आफ्नो दुःख सम्झेर आफूभित्र नै त्यो दुखित व्यक्तिलाई आफूलाई प्रतिबिम्बको रूपमा एउटा सम्झेर हेर्ने हो भने हामीभित्र भएको धेरै अहङ्कारहरू चाहिँ निर्मूल रहन्छ र हामीलाई चाहिँ
यौगिक क्रियाहरू गर्नको लागि चाहिँ सहज हुन्छ आध्यात्मिक यात्राको लागि। त्यसै कारणले एउटा न एउटा सेवा कर्म शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको एउटा सेवा गर्ने अभ्यास गरिरहेको छु। हजुरको यो व्यस्त समयको बावजुद पनि हामीलाई हजुरले जुन समय दिनुभएको छ यसको लागि हामी नादबिन्दु परिवार आभार प्रकट गर्न चाहन्छौँ। र यो जुन जाडो महिनामा योगी बन्ने कि भोगी बन्ने भनेर हामीले सुरु गरेका थियौँ, योग गर्न नसक्ने व्यक्तिको अल्टरनेट भनौँ न यो जाडो महिनामा चाहिँ कसरी, जस्तै मर्निङ वक जस्तै के गर्न सकिन्छ अरू, त्यसको टिप्स सहित हामी कार्यक्रमबाट। म एउटै कुरा भन्छु उहाँहरूले, जस्तो सबै व्यक्तिले योग रुचाउनुहुन्छ भन्ने पनि छैन, सबै व्यक्तिलाई खेलकुद मनपर्छ भन्ने पनि छैन। कोही व्यक्तिहरू बिहान शरीर र मनलाई शुद्ध राख्नलाई, शारीरिक रूपमा सुगठित राख्नलाई बिहान मर्निङ वाकहरू पनि गर्नुभएको छ। उहाँले मर्निङ वाक गर्दाखेरि आफ्नो गोडाको पाइलाहरू कसरी चालिरहनु भएको छ उहाँलाई ज्ञातै हुँदैन। फोन गर्दै या एफएम समाचार सुन्दै अथवा कोही साथीलाई लिएर, एक्लै नजाने कोही साथीलाई लिएर गफ गर्दै वाकिङ गरिरहनु भएको हुन्छ। म उहाँहरूलाई एउटै सुझाव दिन्छु, केही गर्नु पर्दैन। उहाँहरूले सकिन्छ एक्लै र आफ्नो पाइला, कुन पाइला अगाडि चढेको छ कुन पाइला पछाडि, त्यसको बोधको साथ अगाडि चल्दै जाने होसपूर्वक। अनि अर्को श्वासको गति, 2 पाइला 1 श्वास, मतलब 2 पाइला चल्यो 1 इनहेल अथवा 1 श्वास भित्र लिने भयो। अर्को 2 पाइला चल्यो प्रश्वास, 2 पाइला चल्यो 1 श्वास भित्र लिने, 2 पाइला चल्यो 1 प्रश्वास बाहिर छोड्ने। यसरी मात्रै गर्नुभयो भने एक त उहाँ सजगता भएर गोडा चालिरहनु भएको, त्यसमा धारणाको अभ्यास हुन्छ। अर्को हजुरले श्वासलाई सोच्दै चाल्दै गर्नुहुन्छ, त्यसमा पनि प्राणायामको अभ्यास हुन्छ। यति मात्र गर्नुभयो भने उहाँहरूको यति धेरै उहाँलाई बेनिफिट हुन्छ। त्यो उहाँले कमसेकम 20-21 दिन गरेपछि उहाँले आफूलाई सोध्नु ममा के रूपान्तरण भयो, उहाँले स्वयं पत्ता लगाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। हेर्दै रहनुहोला 7 स्टार टेलिभिजन। अहिलेलाई बिदा पाऊँ। धन्यवाद। सबैको मङ्गल होस्। जय होस्, सबैको मङ्गल रहोस्।